I'm going to go to the house.
लागि हाम्रो पहल हुन्छ लागु औषधहरू बढाएको छ त्यो लागु औषध एउटा आफैमा अपराध हो र यसले अरू पनि अपराधहरू घटाउनु हुनाले यसलाई हामी नियन्त्रण गर्नलाई पुरै नियन्त्रण हुन होला तर यसलाई न्यूनीकरणको लागि चाहिँ हाम्रो पहल हुन्छ र अहिले जुन सर्वेबाट आएको कुराहरूमा गुन्डागर्दी बढेको कुराहरू अब हजुरले पनि हामीलाई केही सूचना दिनुपर्छ र हामी पनि ठाउँ ठाउँमा हामीलाई नम्बरहरू पनि दिन्छौँ र हामी सामुदायिक गतिविधिहरू मार्फत अथवा विभिन्न विद्यालयहरूमा गएर हाम्रो नम्बरहरू पनि दिन्छौँ पाएर केही समस्या परेको छ भने हाम्रो नम्बरमा तुरुन्तै फोन गर्ने बित्तिकै हामी रिस्पोन्स दिन्छौँ र त्यहाँनिर भएका गलत क्रियाकलाप गर्नेहरूलाई हामी कानुन कठोर रूपमा चाहिँ हामी कानुनमा उत्रिन्छौँ एउटा उहाँहरूलाई कानुन दायरामा ल्याउँछौँ र यो डाका लुकीका कुराहरूमा जुन अब अहिले सर्वेबाट कुरा आयो यो काँक्रेचोलाई मुग्रे साथी हामी काँक्रेचोलाई फाँसी दिने हिसाबले पनि जाँदैनौँ एउटा कानुनले दिएको कुराहरू पनि हामीले हेर्नुपर्छ साथै अब कुन हिसाबले जाने त्यसको रेसियो कुन हिसाबको हुन्छ भन्ने हिसाबले पनि हामी त्यसको अब त्यो मुद्दाको कुराहरूमा त्यो अवस्था परिस्थितिहरूलाई पनि हामी हेर्छौँ र अब यो केटीको यो महिलाहरूको विषयको कुराहरूमा जस्तै बाहिरबाट काम गर्न आउने अब यहाँनिर कतिपय यस्तो लभ गर्दाखेरि अब केटाहरूलाई चाहिँ बेचबिखनका कुराहरू अब कतिपय अवस्थामा यो महिला बालबालिकाका कुराहरू भनेको संवेदनशील कुराहरू हुन्छन् र यो कानुनले पनि अलिकति हामीलाई कस्तो समस्या भन्यो भने त्यो उमेर छ यसमा 18 वर्षभन्दा मुनिका कुराहरूमा अलिकति यसमा चाहिँ अनुमतिका कुराहरू अनुमति भए पनि विवाह गरेर नहुने कुराहरू शारीरिक सम्बन्ध राख्न नहुने कुराहरू ती कुराहरूले गर्दा हामीलाई कतिपय कानुनी जटिलता भयो त्यहाँनिर चाहिँ हाम्रो बाध्यता पनि छ अनि त्यो फेरि परिभाषाहरू लगभग धेरै मिल्छन् अब उद्योगमा पनि मिल्छ त्यो बेचबिखनमा पनि मिल्न सक्ने अवस्था हुन्छ कतिपय कुराहरू कतै जिल्ला कटायो कोही अब इन्डियातिर लान सक्ने अवस्थाहरू होला त्यहाँ पनि अब केही समय लुक्नलाई आफन्तकोमा भाग्नै जान सक्छ तर त्यो परिभाषाले भेट्ने हुनाले अब हामीले त्यसलाई पनि अब हेर्नुपर्ने हुनसक्छ यो बाइक चोरीको विषयमा अलिकति यहाँ चोरी बढेको छ हामीले बुझिरहेछौँ र यसको लागि हामीले चाहिँ एउटा भन्दा चाहिँ अलिकति पालिकाहरूसँग समन्वय गरेर सिसिटिभीहरू विस्तार गर्न सकिन्छ कि कस्ता व्यक्तिहरूबाट चोरी भएको छ र हाम्रा प्रहरीहरूलाई अलिकति प्रोएक्टिभ पुलिसिङमा हामी जोड दिन्छौँ अब त्यहाँनिर चेकजाँचका व्यवस्थाहरू फेरि हाम्रो छोटो एरिया छ यहाँबाट केही चोरेर भाग्यो भने त्यो 2 मिनटमै हामी हाम्रो जिल्लाबाट कट्न सक्ने अवस्था छ त्यो भए चाहिँ अब अर्को जिल्लासँग समन्वय गरेर हामीले प्रदेश मार्फत अथवा सोधै समन्वय गरेर हुन्छ अब उहाँहरूलाई अब सबैतिर हामी चाहिँ एउटा चेकजाँचको व्यवस्थाहरू मिलाउँछौँ र यो क्यारमबोर्ड रुडहरूको कुराहरूलाई हामी यसलाई पनि निश्चित हिसाबले चाहिँ अगाडि बढ्छौँ जुन त्यहाँबाट हुनसक्ने अरू घटनाहरूको विषयमा सर्वेबाट कुरा आयो एकदम राम्रो कुराहरू आएछ यहाँनिर चाहिँ जुवाका कुराहरू पनि आयो त्यो त्यसलाई हामी टाइट गर्छौँ र यो ठाउँ ठाउँमा गएर हामी जस्तै चोरी हुनसक्ने कुराहरूलाई हामी पर्चा कम्प्लेन्ट मार्फत पनि ठाउँ ठाउँमा अलिकति सावधान रहनको लागि अब हजुर मार्फत पनि हामी अनुरोध गर्छौँ जस्तै हजुरको पहिला त्यो बिहान त्यो न्युज हेर्नु नभए पनि एउटा कुनै ठाउँमा र इलाका प्रहरी कार्यालयको अनुरोध भन्ने हिसाबले अब यो चोरी सम्बन्धीका कुराहरूलाई हजुरले के राखिदिनु पऱ्यो त्यहाँ तल हाम्रा नम्बरहरू पनि केही भयो भने एउटा जनताहरूलाई सहज पनि हुन्छ र हामीलाई सोधै हामीलाई सम्पर्क गर्नुहुन्छ र हामीले रिस्पोन्स गर्नलाई छिटो पनि हुन्छ र अलिकति समस्या बढी यो लेनदेन जग्गाका कुराहरू पनि छन् विवाद अब शान्ति सुरक्षाका कुराहरू जोडेर यो कतिपय ठाउँमा चाहिँ दिवानी प्रक्रिया केसहरू पनि आएछन् र अब नहेर्दाखेरि शान्ति सुरक्षा भङ्ग हुने र त्यसलाई पनि हामीले चाहिँ केही अब यहाँनिर छलफल गराएर हुन्छ कि अब उहाँहरूले कुनै कानुन बाटो देखाएर पनि अब त्यसलाई मिलाउनुतिर हामी जान्छौँ र यो इलाका भवनको विषयमा अब अलिकति हामीसँग जग्गाहरू थोरै छ र म यहाँ पालिकाहरू स्थानीय तहहरूसँग चाहिँ समन्वय गरेर यसलाई कतातिर जग्गा मिलौँ भने त्यसको लागि पनि म जोड दिन्छु र अलिकति एग्रेसिभ पोलिसिङमा पनि हामी जान्छौँ अब अलिकति गुन्डागर्दीका कुराहरू चोरी गर्दीका कुराहरू लागु जस्तो कुराहरू चाहिँ हाम्रो अलिकति एग्रेसिभ पोलिसिङ हुन्छ यहाँ यो चाहिँ म पत्र दिन चाहन्छु यी नारा जस्तै प्रहरीको सेवा पनि ठ्याक्क मिल्दियो त कति गजब हुन्थ्यो है पत्रकार सम्मेलन सकिएको छ नयाँ डिएसपी साहबले आफ्ना प्रतिबद्धताहरू आफ्ना भिजनहरू प्रस्तुत गर्नुभएको छ उहाँको कार्यकाल कस्तो हुन्छ भन्ने कुरा अब व्यवहारमा हेर्दै जाने हो इटहरीको सुरक्षा संवेदनशील हुनुपर्छ प्रहरी आजलाई यति नै